सपना नानू का बुआ आमा मीडिया में आउनुभएको तपाईले भने जस्तै अनुहारमा घुम्टो लगाएर अथवा पछौराले छोपेर रुमालले छोपेर आउन सक्नुहुन्थ्यो ताकि सोशल प्रेस्टिज पनि मेन्टेन होस् भन्ने तपाईको कुरा चाहिँ त्यसलाई म अप्रिसिएट गर्छु। वास्तवमा यो विचारणीय पक्ष हो तर जहाँसम्म मलाई लाग्छ जे हुनुभयो क्या अब विगतको समीक्षा गरेर केही फाइदा छैन र अतीत भनेको इरेजरले मेटिने कुरा पनि होइन। जहाँसम्म मलाई लाग्छ यो घटनाको क्रक्सलाई तपाईँले हेर्नुपर्छ। यो धेरैतिर जिरी र गाँठी जोडिएको घटना हो। मिडियाले यसलाई गरम मसला बनाइदियो, सेलेबल स्टोरी बनाइदियो। उसलाई त के छ र आँसु हाँसु रोदन रिस सबै बिक्छ नि पुँजीवादबाट। तपाईँले आँसु पनि व्यापार गर्न सक्नुहुन्छ, हाँसो पनि व्यापार गर्न सक्नुहुन्छ भनेपछि एउटा एक हिसाबले मर्कन्टाइज पोइन्ट अफ भ्यूबाट यो घटनालाई एक्सजेजरेसन गरिएको छ, अतिशयोक्तिकरण गरिएको छ व्यापारिक दृष्टिकोणबाट भन्ने मलाई लागिरहेको छ। अब जहाँसम्म मलाई लाग्छ हेर्नुहोस् सङ्गीन आरोप छ नि, इल्जाम त सङ्गीन छ कि छोरी भन्ने तर उहाँको आफ्नै जन्मदिने बुवा आमाले भनेअनुसार ओछ्यानमा आमन्त्रण गर्ने अनि जिउमा मालिस गर्नको लागि प्रेरित गर्ने कुट्ने पिट्ने के भन्नुभएको छ। विनयजीले पनि एउटा कुरा के स्वीकार गर्नुभएको छ भने मैले आवेशमा आएर कहिलेकाहीँ पिटेँ होला, मोबाइल पनि फ्याँक्दिएँ होला भन्नुभएको छ। त यहाँनिर के कुरा छ भने सेक्सुअल ह्यारेसमेन्ट अनि कृत्य जालसाजी आदि इत्यादि भनेर केस ठोक्ने भनेर पनि उनीहरूले भनिरहेका थिए। र म के भन्न चाहन्छु भने सपना नानु तपाईँलाई यो दुनियाँमा चिनाउने व्यक्ति भनेको विनयजी हो। र अहिले यो के भइरहेको छ, इन टाइम रिपोर्ट किन गरिएन? यदि साइकोलोजिकल र फिजिकल अट्याक थियो भने पनि जस्तो कि तपाईँलाई थाहा छ तपाईँ जति पानी उमाल्नुहुन्छ उम्लिन्छ, उम्लिएपछि एकछिनपछि धेरै उम्लियो भने 100 डिग्रीबाट माथि गयो भने झिम्लिन्छ अनि त्यसले खसीको भुत्ला भुत्लाउँदैन। सबै कुरा टाइममा गर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खतरनाक परपीडक तत्त्वले या सुन गाड्ने अनि त्यसपछि दुवैतिर हलचल मचाइदिने परपीडक गर्ने मनोरञ्जन दिने पैसा कमाउने बाटो यो घटनालाई लिएर नहोस्। त्यसको थम्बेलमा टाइटल चाहिँ यो सुत्नी सुत्ने आदि इत्यादि भनेर कता राखेको हुनाले त्यसमा आपत्ति गर्नुभएको रहेछ। मैले तुरन्त युट्युबर साथीलाई भनेर त्यो सच्याउनु पनि लगाएँ। र यो चाहिँ कसरी कोबाट को सुतेको भन्नाले कसरी होइन, अब सपना नानु र विनयजीको विषयमा यस्ता खालका जुन हङ्गामाहरू स्याल हुँहरू मचिरहेका छन्। सपना रोकामरले के भनेको थियो यो विषयमा? होइन, सपना नानुसँग त अब कन्ट्याक्टै भएको छैन, उहाँ कन्ट्याक्टमै आउनु भएको छैन। होइन, फेरि अब हामीले बारम्बार सम्पर्क गर्दा पनि उहाँ सम्पर्कमा आउनु भएको छैन। यदि यो दुर्गन्धित फैलाउनुभन्दा होइन उहाँहरू चाहिँ फेस टु फेस भेटेर चाहिँ समस्या समाधान गर्न सक्थ्यो नि त कुनै एकदम त्यो गर्नु। समाजमा नेपाली सोसाइटीमा जहाँ चाहिँ अझै पनि मान्छेहरूको चेतना त्यति खुलिएको छैन, यस्तो सोसाइटीमा यस्ता घटनाहरू नभएका होइनन्, छन् होलान् हुनेछन् अझै पनि, तर पनि एटलिस्ट किनभने मान्छे रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो, समस्याको समाधान त छ नि थिएन। यसमा चस्वादित गवाह भन्छ नि आई विटनेस अथवा भोक्ता पीडक र पीडित भनेर चित्रित भएकै यही दुई पात्र हो। अहिलेसम्म धन्न मुद्दा मामिला गृह अन्तर्गत चाहिँ उहाँहरू मुद्दामा शान्ति सुरक्षामा जानुभयो अरे, तर अदालतमा जुडिसियरीमा गएको छैन। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु समाजलाई दुर्गन्ध मुक्त राख्न पनि हामीले कोसिस गर्नुपर्छ, म्याक्सिमम पहल गर्नुपर्छ। यदि त्यहाँ चाहिँ जस्तो किसिमको घटना भयो होला त्योलाई त्यसलाई चाहिँ भित्रै समस्या समाधान गर्न सक्ने सम्बन्ध थियो नि त, किनभने यसले त दुर्गन्ध फैलाइरहेको अवस्था हो। यो चाहिँ यो कसरी फेरि अहिले एक्सपोज भयो, कसको कारणले एक्सपोज भयो भन्ने लाग्छ अनालाइसिस गर्दा सिधा भन्नुहोस् पुण्यजी। अब यो हेर्नुहोस्, पहिलो कुरो त कुनै पनि घटनाको आन्तरिक तत्त्व नै प्रधान हुन्छ। दुवै पक्ष अर्थात् विनयजीका केही मानवीय कमजोरीहरू थिए होला। मैले त के सुनिरहेको छु भने विनयजी एकदम आत्तिनु भएको छ, कतै आत्मदाह त गर्ने होइन भनेर कतिपयले शङ्का गरेका छन्। म त हरेस सरेस दुवै नखानुस्, बाँचेर केही गर्नुपर्छ, तपाईँको आवश्यकता छ विनयजी, त्यस्तो नसोच्नुहोस्। मिडियाकर्मीले समस्या समाधान गरिदिएको भए वा अथवा चाहिँ एक्सपोजै नगरिदिएको भए वा होइन, हामी कहाँ मिडियाको भूमिका जुटाउने भन्दा फुटाउने बजाउने। अब त्यो बिचरा त्यो एउटा अर्जुन बिक भन्ने रिक्सा चालकलाई ए कहिले उचालेको छ, कहिले महान बनाएको छ, कहिले थचारेको छ। यो युगका जावीदास यति खतरनाक छन् कि तपाईँलाई रुख चढाउँछन् अनि तल फेद ढालिदिन्छन्। उहिलेका मूर्ख कालिदास चाहिँ आफै रुख चढ्थे, हाँगो काटेर खतराकै हुन्थे। त्यस कारण जावीदासबाट होसियार हुनुपर्छ। त्यही यो काँडकोराको भुँडी फराफर किन भइरहेको छ? जुदाउने बजाउने अनि मनोरञ्जन लिने अर्कालाई उचाल्ने यो कहीँ हुन्छ, यस्तो गर्नु हुँदैन। जस्तो अहिले सपना नानुको चरित्र हत्या हुने गरी फोटो के हो
यसरी फोटो बिग बिगी गरिएको छ एकजना अब कसैको डामबाट, त्यो मान्छे पर्दा बाहिर आउनु पर्यो। कसको फोटो निकालेको छ? होइन, अब पत्रकार मित्र र सपना नानुको फोटो र अनुप लिम्बू भाइ र सपना नानुको सम्बन्ध मलाई उहाँले हिजो के बताउनु हुन्थ्यो भने, उहाँको हत्तपत्त फोन उठ्दैन प्रायः, काममा व्यस्त हुनुहुन्छ, के हुन्छ अनुपजीको। उहाँले के भन्नुहुन्थ्यो भने, म र सपना नानु भनेको एउटा भाइटिका लगाउने पवित्र बन्धनमा बाँधिएको अत्यन्तै पवित्र दाजुबहिनीको सम्बन्धमा छौँ, त्यस कारणले गर्दाखेरि उहाँको जसले यो षड्यन्त्र गर त्यसले हामीलाई सिद्धाउन खोजेका छ, तर म प्रतिकार गर्छु भनेर उहाँले भन्नुहुन्थ्यो, कानुनी कारवाहीमा जान्छु भन्नुहुन्थ्यो। कुरा यहाँसम्म पुगे होइन कुनैजी, यदि यो कुरालाई मिडिया कर्मीहरूको ठुलो हात हुन्छ, उहाँहरू भनेको चौथो अङ्क हो, तर उहाँहरू उचाल्ने पचार्ने थिचार्ने काम गर्नुभन्दा पनि सबैजनाले बसेर जिम्मेवारी भएर ल तपाईँ पनि चाहिन्छ हामीलाई तपाईँ पनि चाहिन्छ भनेर उहाँहरूले उहाँहरूलाई समेटेर ल्याएर वार्तामा ल्याउनु भयो भने यो कुनै पनि ऊ नै छैन क्या, टाढा छैन, यो कुरो नजिक छ। तर उहाँहरूले ढिलो गर्नुभयो भने उसले पनि बाण हाने, उसले पनि बाण हाने गऱ्यो भने यो धेरै लामो जान्छ, जति तन्कायो त्यति तन्किन्छ के, भोलि दुईजना नै विस्फोट हुन्छ। तर यसलाई फाइदा कसलाई हुन्छ? फाइदा त विपक्षलाई हुन्छ, जसलाई जसले यो गराइरहेछ त्यो हाँस्छ नि, जग हाँस्छ, हाँस्दैन, दुइटै विस्फोट हुन्छ, अर्को बिचको व्यक्ति सम्बन्धित व्यक्ति, ती सम्बन्धित व्यक्ति सपना रोका मगर र विनयजङ बस्नेतलाई हानि हुन्छ, त्यसपछि त्यस बाहेकका अरूलाई चाहिँ अरूलाई फाइदा हुन्छ, अरूले फाइदा लुट्नु खोजिरहेछ नि, त्यो लुटाउनुलाई पनि कसैले गरेको हुनसक्छ है, तर म यो भन्दिनँ कसले गराएको छ, यो चाहिँ म नाम तोक्न सक्दिनँ, देखेको छैन, जसले गराएको छ त्यसलाई फाइदा हुन्छ नि, तर यो फाइदा कसैले लुट्नु, थर्ड पार्टीले ढिम्किन पनि नपाओस्, खेल्न नपाओस्, खेल्न नपाओस्। उहाँहरूले गरेको काम अहिलेदेखि हो र, 7 वर्षदेखि विगत गरेको काम हो यो, होइन र, 7 वर्षदेखि कसले गरेको छ, यो विश्वमा चर्चामा आएको किन त, त्यो कसैले नगरे काम गरे हो नि त, र छोरीले पनि त्यो भूमिका, त्यो जुन सपना नानुले जुन सफलता प्राप्त गर्नुभयो, जसरी नाम कमाउनुभयो, अहिले फेरि अर्को कुरा के छ भने, यहाँ गाडको राखर भुँडी फराफर त्यतिमा मात्रै सीमित छैन, विदेश देशबाट आएको पैसा दुरुपयोग भएको भन्ने कुरा पनि अहिले आइरहेको छ, है, यस्ता कुरा ल्याएर एकै अर्कालाई छोरा धस्ने सक समाप्त पार्ने यो काम नगरौँ म यही भन्न चाहन्छु। हस् त हस् धन्यवाद। अन्तिममा म के भन्छु भने, यदि दाइले गलतै गर्नुभएको छ भने होइन, तपाईँ आउनु पऱ्यो के, छोरीलाई बोलाउनु पऱ्यो, मैले गल्ती गरेँ, मलाई म त्यसको लागि प्रयासित म गर्छु, मलाई तिमी जे सजाय दिनु, होइन पत्रकारहरूले पनि खोज्दैछौँ उहाँलाई के हो त सपना रोका मगरजी, तपाईँहरूको यो कुरा के हो स्पष्ट भनिदिनुहोस्। पब्लिक जोनमै हुनुहुन्न भनेपछि विनयजङ बस्नेतले भेटेर कसरी चाहिँ फेस टु फेस भएर यो समस्या सामना गर्न सक्छ, उहाँलाई कसले भेट्न दिएन भन्ने कुराहरू आयो। यसमा त पहल विनयजीले गर्न सक्नुहुन्छ, विनय दाईले चाह्यो भने पहल गर्नुभयो भने भेट्न सक्नुहुन्छ, किनभने उहाँहरूको त्यो आन्तरिक कुरा हो, उहाँहरूले मिलाउन सक्नुहुन्छ कि, तर विनय दाईले बोलायो भने ऊ नआउने, उसले बोलाउँदा ऊ नआउने कुरो हुँदैन, उहाँहरू मिल्नु चाह्यो भने मिल्छ के, तर यो के भयो भने साँडेको जुदाई बाछाको मिचाइ भयो, होइन, यो नहोस्, र विनय दाईले गलतै गर्नुभएको छ भने होइन सजाय पाउनुपर्छ भन्ने मेरो माग पनि हो, तर कस्ता कस्ता कुराहरूलाई मान्छेले मिलाउन सक्छ भने यो कुरालाई पनि मिलाउन सकिन्छ, होइन, अब होइन म अब कानुनी रूपमा जान्छु, म लड्ने हो, म पावर लाउने हो भने दुइटै ध्वस्त हुन्छ, अब कानुनी रूपमा जान्छु, म लड्ने हो, म पावर लाउने हो भने दुइटै ध्वस्त हुन्छ, दुइटै ध्वस्त हुन्छ, तर यो किन मिल्न सकेन, अब त्यो चाहिँ कसरी मिलेन किन मिलेन होइन उहाँहरूलाई थाहा होला, होइन, अब यो कुरो हामीबाटसम्म आइपुगेको पनि होइन, उहाँहरूलाई त्यस्तो थियो भने उहाँहरूले मिलाउनु पर्थ्यो, होइन, मिडिया कुनै मिडियाले उचालेको भन्ने लाग्छ लाग्दैन तपाईँ सिधा भन्नुहोस् है, अब हुनुसक्छ देखेको छैनौँ होइन हुनु पनि सक्छ, सपना रोका मगर भनेको अहिले ऊ एउटा प्राइभेट व्यक्तिगत जीवन उसको आफ्नो एउटा परिवारको लागि मात्रै, ऊ त नेपालीको लागि हो पनि, होइन, उहाँको अङ्ग भङ्ग भयो, उहाँमाथि चाहिँ अब शोषण भयो भन्नुहुन्छ, त्यो शोषण भयो हामीले नदेखेको कुरा होइन, उहाँहरूले अब रेको कुरामा पनि कुद्नु हुँदैन फेरि, भोलि किनभने दाइमाथि पनि शोषण भयो नि त, भोलि यो कुरा चाहिँ प्रुफ भएन भने त दुइटैको चरित्र हत्या भएन, उसको पनि बिजत भयो उसको पनि बिजत भयो, दाइले त्यो सजायको भागीदार हो दाई, होइन, दाइले सजाय पाउनुपर्छ भनेर मेरो माग हो, तर यदि भएको छैन भने, तर यदि भएको छैन भने त्यो दाइप्रति फेरि दुर्व्यवहार भएको हो भने फेरि त्यो सजाय कसले पाउने त, त्यो दाइप्रति फेरि दुर्व्यवहार भएको हो भने फेरि त्यो सजाय कसले पाउने त, त्यो कुरामा पनि आउँछ, त्यसले गर्दा हामी त दुवै मिल्नु भन्छौँ। नमस्कार आदरणीय दर्शकबिन, आज पनि हामीसँग दुईजना व्यक्तित्व आइसक्नु भएको छ,
दुवैजना युवा व्यक्तित्व हुनुहुन्छ। यहाँहरूले स्क्रिनमा देखिसक्नुभयो, एकजना हुनुहुन्छ युवा नेता पुण्य गौतम र अर्का हुनुहुन्छ सामाजिक अभियन्ता राजु लामा। यहाँहरू दुवैलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। पुण्यजी, अहिले फेरि सपना रोका मगर र बिनाजेङ बसेतको इस्युहरू चलिरहेको छ, यसमा कसको दोषी छ, खासमा चाहिँ हो के पुण्यजी? जहाँसम्म यो घटना अहिले समाजमा घट्यो र विनयजीको विषयमा हामीले धेरैचोटि चर्चा परिचर्चा गरिसक्यौँ, उही बासी कुरा कति ओकल्ने, केही नयाँ चिज आओस्, नयाँ सन्देश जाओस् भन्ने उद्देश्य हो। आज बिहान मात्रै मेरो विनयजीसँग कुराकानी हो, उहाँले के भन्नुभयो भने म माथि गम्भीर षड्यन्त्र भएको छ र यो विरुद्ध लड्छु भन्नुभयो। म यो उहाँलाई के सुझाव दिएँ भने, यदि तपाईँको कमी कमजोरी छ भने, तपाईँले गल्ती गर्नुभएको छ भने आफै सपना नानुलाई भेट्नुहोस्, रियलाइज गर्नुहोस् र सच्याउनुहोस्। अब गल्ती नै छ भने त कानुनी कारवाही पनि भोग्नुपर्छ। भोलि चाहिँ उहाँलाई भेट्न दिइरहेको छैन सपना रोका मगर, अहिले सो पब्लिक जोनमा हुनुहुन्न उहाँ, मिडिया कर्मीले कति भेट्न चाहिरहेको छ। राजुजी, तपाईँले भेट्नुभयो उहाँलाई? सपना रोका मगरलाई तपाईँले भेट्न चाहनुहुन्छ भनेपछि यस्तोमा कसरी चाहिँ विनयजङले विनयजङ बस्नेत गएर चाहिँ सपना रोकालाई फेस टु फेस भेटेर चाहिँ होइन समस्याको समाधान हल गर्न सक्थ्यो, कसरी सक्थ्यो? त्यहाँ त कसै कोही एउटा चाहिँ एउटा व्यक्ति त होला नि त। अब यसलाई यसरी हेर्नुपर्छ, जस्तो सिन्डिकेट भने पनि जे भने पनि आखिर पीडक र पीडित भनेर अहिले समाजमा आएको, जस्तो कि विनयजीले टर्चर दिनुभयो साइकोलोजिकल भनेर, अहिले उहाँका पिता माता सपना नानुका बुवा आमा मिडियामा आउनुभएको छ, तपाईँले भने जस्तै अनुहारमा घुम्टो लगाएर अथवा पछौराले छोपेर रुमालले छोपेर आउन सक्नुहुन्थ्यो, ताकि सोसियल प्रेस्टिज पनि मेन्टेन होस् भन्ने तपाईँको कुरा चाहिँ, त्यसलाई म एप्रिसिएट गर्छु। वास्तवमा यो विचारणीय पक्ष हो, तर जहाँसम्म मलाई लाग्छ जे हुनुभयो क्या, अब विगतको समीक्षा गरेर केही फाइदा छैन र अतीत भनेको इरेजरले मेटिने कुरा पनि होइन। जहाँसम्म मलाई लाग्छ यो घटनाको क्रक्सलाई तपाईँले हेर्नुपर्छ, यो धेरैतिर जिरी र गाँठी जोडिएको घटना हो। मिडियाले यसलाई गरम मसला बनाइदियो, सेलेबल स्टोरी बनाइदियो, उसलाई त के छ र आँसु हाँसु रोदन रिस सबै बिक्छ नि पुँजीवादबाट। तपाईँले आँसु पनि व्यापार गर्न सक्नुहुन्छ, हाँसो पनि व्यापार गर्न सक्नुहुन्छ, भनेपछि एउटा एक हिसाबले मर्कन्टाइज पोइन्ट अफ भ्यूबाट यो घटनालाई एक्सजाजरेसन गरिएको छ, अतिशयोक्तिकरण गरिएको छ व्यापारिक दृष्टिकोणबाट भन्ने मलाई लागिरहेको छ। अब जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, सङ्गीन आरोप छ नि, इल्जाम त सङ्गीन छ कि छोरी भन्ने, तर उहाँको आफ्नै जन्मदिनी बुवा आमाले भनेअनुसार ओछ्यानमा आमन्त्रण गर्ने अनि जिउमा मालिस गर्नको लागि प्रेरित गर्ने, कुट्ने पिट्ने के भन्नुभएको छ। विनयजीले पनि एउटा कुरा के स्वीकार गर्नुभएको छ भने, मैले आवेशमा आएर कहिले काहीँ पिटेँ होला, मोबाइल पनि फ्याँक्दिएँ होला भन्नुभएको छ। त यहाँनिर के कुरा छ भने, सेक्सुअल ह्यारेसमेन्ट अनि कृत्य जालसाजी आदि इत्यादि भनेर केस ठोक्ने भनेर पनि उनीहरूले भनिरहेका थिए। र म के भन्न चाहन्छु भने, सपना नानु, तपाईँलाई यो दुनियाँमा चिनाउने व्यक्ति भनेको विनयजी हो। तपाईँ हिजो कहाँ हुनुहुन्थ्यो, कुन अवस्थामा हुनुहुन्थ्यो दुनियाँलाई थाहा थिएन, तपाईँलाई लाइमलाइटमा ल्याउनुभयो, यस्तै घाटमा लासहरू जलाइए, हामी पनि गयौँ, राजुजी यहीँ हुनुहुन्छ, राजुजी हामीले सपना नानी विनयजीसँग मिलेर खाना पनि खुवायौँ, अब तपाईँहरूको बदम खाएको सुन्तला छोडाएको भन्ने टिकटक अहिले पनि हिट छ। त्यसैले म के भन्न चाहन्छु भने, तपाईँहरू मिल्दाखेरि यति मिलिदिनु हो कि साक्षात जन्मदिनी बुवा आमा भन्दा पनि कर्मको बुवा विनय तपाईँलाई ज्यादै महान लाग्नुभयो। र अहिले यो के भइरहेको छ, इन टाइम रिपोर्ट किन गरिएन? यदि साइकोलोजिकल र फिजिकल एट्याक थियो भने पनि, जस्तो कि तपाईँलाई थाहा छ, तपाईँ जति पानी उमाल्नुहुन्छ उम्लिन्छ, उम्लिएपछि एकछिनपछि धेरै उम्लियो भने 100 डिग्रीबाट माथि गयो भने झिम्लिन्छ, अनि त्यसले खसीको भुत्ला भुत्लाउँदैन। सबै कुरा टाइममा गर्नुपर्छ र मलाई जहाँसम्म लाग्छ, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खतरनाक परपीडक तत्त्वले या सुन गाड्ने अनि त्यसपछि दुवैतिर हलचल मचाइदिने, परपीडा गर्ने, मनोरञ्जन दिने, पैसा कमाउने बाटो यो घटनालाई लिएर नहोस्। र अर्को कुरा के छ भने, सबैभन्दा ठुलो कुरो भनेको फर्गिभ बट नट फर्गेट भन्छ नि, माफ गर्नुहोस् तर नबिर्सिनुहोस्। सकेसम्म त कानुनी कारवाहीको पाटोमा जानुभन्दा, यदि तपाईँ होइन, कोही पनि एभव दि कन्स्टिट्युसन छैन, यदि तपाईँलाई कानुनी उपचार चाहिएको भने जानुहोस्, गृह मन्त्रालयमा उजुर गरेको कुरा भयो। अब अस्ति मलाई पनि फोन आएको थियो, आज बिहान पनि विनयजीसँग भयो, अस्ति सपना नानुको तर्फबाट आयो, मैले पनि कतै बोलेको थिएँ र त्यसको थम्बेलमा टाइटल चाहिँ यो सुत्नी सुत्ने आदि इत्यादि भनेर कता राखेको हुनाले
त्यसमा आपत्ति गर्नु भएको रहेछ मैले तुरन्त युट्युबर साथीलाई भनेर त्यो सच्याउनु पनि लगाएँ र यो चाहिँ कसरी कोबाट को सुतेको भन्नाले कसरी होइन अब सपना नानु र विनयजीको विषयमा यस्ता खालका जुन हङ्गामाहरू स्याल भुइयाँहरू मचिरहेका छन् सपना रोकामरले के भनेको थियो यो विषयमा होइन सपना नानुसँग त अब कन्ट्याक्टै भएको छैन उहाँ कन्ट्याक्टमै आउनु भएको छैन होइन फेरि अब हामीले बारम्बार सम्पर्क गर्दा पनि उहाँ सम्पर्कमा आउनु भएको छैन यदि यो दुर्गन्धित फैलाउनुभन्दा होइन उहाँहरू चाहिँ फेस टु फेस भेटेर चाहिँ समस्या समाधान गरिदिनु सक्नु थियो नि त कुनै एकदम त्यो समाजमा नेपाली सोसाइटीमा जहाँ चाहिँ अझै पनि मान्छेहरूको चेतना त्यति खुलिएको छैन यस्तो सोसाइटीमा यस्ता घटनाहरू नभएका होइनन् छन् होलान् हुनेछन् अझै पनि तर पनि एटलिस्ट किनभने मान्छे रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो समस्याको समाधान त छ नि थिएन यसमा चस्वादित गवाह भन्छ नि आई विटनेस अथवा भोक्ता पीडक र पीडित भनेर चित्रित भएकै यही दुई पात्र हो अहिलेसम्म धन्न मुद्दा मामिला गृह अन्तर्गत चाहिँ उहाँहरू मुद्दामा शान्ति सुरक्षामा जानुभयो अरे तर अदालतमा जुडिसियरीमा गएको छैन त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु समाजलाई दुर्गन्ध मुक्त राख्न पनि हामीले कोसिस गर्नुपर्छ म्याक्सिमम पहल गर्नुपर्छ यदि त्यहाँ चाहिँ जस्तो किसिमको घटना भयो होला त्योलाई त्यसलाई चाहिँ भित्रै समस्या समाधान गर्न सक्ने थियो नि त किनभने यसले त दुर्गन्ध फैलाइरहेको अवस्था यो चाहिँ यो कसरी फेरि अहिले एक्सपोज भयो कसको कारणले एक्सपोज भयो भन्ने लाग्छ अनालाइसिस गर्दा सिधा भन्नुहोस् पुण्यजी अब यो हेर्नुहोस् पहिलो कुरो त कुनै पनि घटनाको आन्तरिक तत्त्व नै प्रधान हुन्छ दुवै पक्ष अर्थात् विनयजीका केही मानवीय कमजोरीहरू थियो होला मैले त के सुनिरहेको छु भने विनयजी एकदम आत्तिनु भएको छ कतै आत्मदाह त गर्ने होइन भनेर कतिपयले शङ्का गरेका छन् म त हरेश सरेस दुवै नखानुस् बाँचेर केही गर्नुपर्छ तपाईँको आवश्यकता छ विनयजी त्यस्तो नसोच्नुहोस् भन्छु डिप्रेसनमा गएर भोलि मान्छेले आत्मघात गर्यो भने त्यसको जिम्मेवारी को हुन्छ उता सपनालाई पनि ठुलो टर्चर छ अरे साइकोलोजिकल फिजिकल रूपमा भनेर भोलि कुनै पनि केही त्यस्तो खालको अप्रिय निर्णय लिइन् भने के गर्ने आखिरी दुवैजनालाई यत्रो टर्चर छ एउटा वेदना त छ नि त्यो बिचमा चाहिँ पसेर एउटा चाहिँ मिडियाकर्मीले समस्या समाधान गरिदिएको भए वा अथवा चाहिँ एक्सपोजै नगरिदिएको भए वा होइन हामी कहाँ मिडियाको भूमिका जुटाउने भन्दा फुटाउने बजाउने अब त्यो बिचमा त्यो एउटा अर्जुन बिक भन्ने रिक्सा चालकलाई कहिले उचालेको छ कहिले महान बनाएको छ कहिले थचारेको छ यो युगका जावीदास यति खतरनाक छन् कि तपाईँलाई रुख चढाउँछन् अनि तल फेद ढालिदिन्छन् उहिलेका मूर्ख कालिदास चाहिँ आफै रुख चढ्थे हाँगो काटेर खतराकै हुन्थे त्यसकारण जावीदासबाट होसियार हुनुपर्छ राजुजी यदि अहिलेको किनभने यो घटना पनि यहाँ जोडिन्छ किनभने यो सोसाइटीमा भएका घटनाहरू हुन् र त्यसै एउटा प्रकृतिका घटना भएका राहुल गुरुङ र स्मिताको जुन चाहिँ विवाहको सन्दर्भमा यदि कपुर बोर्डका सन्तोष देउजा नभएको भए अन्य मिडिया भएको भए यो विवाह यो पुनर्मिलन सम्भव थियो कपुर बोर्डलाई धन्यवाद दिनुपर्छ सन्तोष देउजा धन्यवाद दिनुपर्छ सन्तोष तर एउटा राम्रो मिडियाले यसरी पनि त एउटा सोसाइटीमा भएको तपाईँले राम्रो गरिरहनु भएको छ धेरै राम्रो काम तपाईँले गरिरहनु भएको छ दाजुजी सन्तोष देउजा भन्ने व्यक्ति त धेरै राम्रो व्यक्ति उहाँले फुटेको टुटेको व्यक्तिलाई जोड्ने काम गर्नुहुन्छ कि महान व्यक्ति हो उहाँलाई हामीले एकदमै महान सम्झिनुपर्छ र जुन दाम्पत्य हुनुहुन्छ उहाँहरू उहाँहरूलाई पनि हामी महान हामी महानै भन्छौँ किनभने एक एक महिनासम्म चाहिँ अरूको चाहिँ गुलाम भएर बसेको व्यक्ति होइन त्यस्तो व्यक्तिलाई सिकार्नु भनेको विश्वमा एउटा त्यो त मिडियाको कारणले भएको थियो मिडियाको काम हो त्यो अब त्यस्तै मिडिया सन्तोष देउजा जस्तो मिडियाको काम जस्तै अहिले विनय जङ र सपना रोका मगर बिचमा चाहिँ बसेर जे भयो भयो तपाईँहरूको आन्तरिक कुरा के हो जसरी तपाईँले जसरी एक्सपोज गर्यो भने तपाईँको बेजेत हो एउटा चाहिँ हुन्छ नि गन्धलाई जति हुन्छ नि फोहोर जति चलायो त्यति गन्ध हो भन्ने कुरा चाहिँ त्यसलाई मिलाउन सक्थ्यो एकदम मिलाउन सकेन तर यो किन मिल्न सकेन अब त्यो चाहिँ कसरी मिलेन किन मिलेन होइन उहाँहरूलाई थाहा होला होइन अब यो कुरो हामीबाट अबसम्म आइपुगेको पनि होइन उहाँहरूलाई त्यस्तो थियो भने उहाँहरूले मिलाउनु पर्थ्यो होइन मिडिया कुनै मिडियाले उचालेको भन्ने लाग्छ लाग्दैन तपाईँ सिधा भन्नुहोस् है अब हुनुसक्छ देखेको छैनौँ होइन हुनु पनि सक्छ सपना रोका मगर भनेको अहिले ऊ एउटा प्राइभेट व्यक्तिगत जीवन उसको आफ्नो एउटा परिवारको लागि मात्रै ऊ त नेपालीको लागि हो पनि होइन तपाईँहरूसँग काम गरेको मान्छे सँगै एउटा संस्थामा काम गरेर तपाईँले भेट्नु भयो उहाँलाई छैन भेटेको छुइनँ मैले अहिलेको उस समयमा आएर मैले भेट्नु पाएको छैन अनि त्यसपछि तपाईँ सोसियलको एउटा पहुँचमा पनि नहुने पब्लिक जोनमा पनि नहुने मिडियाको चाहिँ एउटा चाहिँ जोनमा पनि नहुने मिडियाको चाहिँ पहुँचमा पनि नहुने तर अनि एउटै मिडियामा बसेको छ उसले चाहिँ एउटा हुन्छ नि यसरी हाइलाइट बनाएको छ त्यही मिडियाले
एउटै मिडियामा उसले त समस्या समाधान गर्न पर्थ्यो नि त त्यो मिडियाले तर गर्नुपर्ने हो गर्नु भएन पुनि चाहिँ यो विकृति हो कि हैन भन्नुस् है सिधै अब हामी चाहिँ कहिले सम्म हामी यस्तो तरिकाले यो मिडियाले चाहिँ समाजलाई विकृत बनाउनु हुँदैन समाजलाई आदर्श दिशामा लानु पर्छ मिडियाको प्युरिफिकेसन हुनुपर्छ शुद्धिकरण हुनुपर्छ भनेर त मैले बारम्बार भनेको छु नि यो स्वाभाविक कुरा हो सपना रोका मगरको बुवा आमा मुखमा मास्क नलाइकन कसरी आउन सक्यो जम्मै पत्रकारलाई तपाईँले उही लेभलमा हेर्नु हुँदैन कुन्ड कुन्ड पानी मुन्नु मुन्नु बुद्धि भनेको छु नि मैले आफ्नो तरिकाले अगाडि बढिरहेका हुन्छन् त्यस कारण यो अब तपाईँले अब अलि टेलिभिजनको पोइन्ट अफ भ्यूबाट कुरा गर्नुभयो अब जहाँसम्म सामाजिक सञ्जाल छ तपाईँले कल्पना गरे जस्तो आदर्शवादी त छैन होला नि तपाईँ त्यसको अपवाद हुनुहुन्छ दुर्लभ हुनुहुन्छ यसले गर्दा फेरि भोलि नेपालमा युट्युबर्सहरूको भविष्य पनि अलिक चिन्ताजनक छ भन्ने कुरा पनि एकदम आफूलाई परिमार्जित गरेर लानुपर्ने जरुरी छ अस्ति हामी गएको थियौँ कि एउटा जस्तो अनलाइन पत्रकार पत्रकारिता अन्तर्गतको एउटा छाता सङ्गठन अनलाइन पत्रकार टिभी पत्रकार सङ्घ गठन गरेको रहेछ त्यसमा धेरै कुराहरू इथिक्सका कुराहरू कोड अफ कन्डक्टका कुराहरू उठेका छन् यो विषयमा पछि हामी डिस्कोर्स गरौँला तर यति कुरो म भन्छु कि हातमा क्यामरा लिन साथ बुम समाउन साथ कोही मान्छे पत्रकार भइहाल्दैन त्यसको लागि नर्म्स भ्यालुज सबै डिग्निटी मेन्टेन गर्नुपर्छ अब यो कुराले कसरी टुङ्गो लेला किनभने अब यहाँ चाहिँ किनभने अहिले कुरा के रहेछ यता सपना रोका मगरले पनि तिर हानिरहेको छ उता फेरि विनय जङले पनि तिर हानिरहेको छ मिडिया मार्फत भनेपछि यसरी चाहिँ बाजाबाज भइरहेको छ मिडियामा एउटा मिडियाले भुँडी फराफर किन भइरहेको छ जुदाउने बजाउने अनि मनोरञ्जन लिने अर्कालाई उचाल्ने यो काहीँ हुन्छ यस्तो गर्नु हुँदैन यो विकृति होइन पुनेजी यो विकृति हो अब यो यसको सल्युसन के होला भनिदिनुहोस् अब कसरी जाँदा ठिक होला अब यो त धेरै एक्सपोज भइसक्यो यो स्थिति छ भोलि गएर कसैको ज्यान पनि जान सक्छ ज्यान जाने पनि सपना किनभने यतिखेर चाहिँ सपना रोका मगर ऊ एउटा कलिली एउटा युवती ऊ पनि एउटा टर्चरमा छ यस्तो यस्तो अवस्थामा अब विनय जङ पनि आफैमा एउटा टर्चरमा छ भनेपछि हेर्नुहोस् त स्थिति यस्तो छ बेकराल भयो स्थिति बेकराल भयो अब यसलाई सल्युसन गर्नुपर्छ कसैको पनि अकालमा जीवन जानु हुँदैन कसैले पनि बदनाम हुनु हुँदैन भन्ने पक्षमा म स्पष्ट वास्तवमा यो घटनालाई धेरै तन्काउनु हुँदैन पन्पाउनु हुँदैन यसलाई घाउलाई जति कोट्या त्यो बाँदर घाउ हुन्छ र क्यान्सर पनि हुनसक्छ त्यस कारण यो समस्याको समाधान गर्नको निम्ति सबैले आफ्नो ठाउँबाट पहल गर्नु पऱ्यो मिडियाकर्मी साथीहरू सम्बन्धित सरकारवाला निकाय सपना नानु तपाईँले पनि विशाल हृदय बनाएर आफ्नो पिता तुल्य हिजो पिता भनेर सम्मान गरेको जे भए पनि अहिले तपाईँ ल्याम्पलाइटमा आउनुभएको छ हिजो तपाईँको पनि सम्बन्ध टुट्यो घरबार टुट्यो अनि त्यसपछि पढाइ पनि बिग्रियो आखिर तपाईँलाई रिहाबिलिटेसन सेन्टरबाट ल्याएर दुनियाँमा चिनाउने मेरो छोरी भन्दै स्थापित गर्ने उहाँ हो उहाँबाट एउटा गम्भीर मानवीय भूल हुन गएछ त्यसलाई यदि तपाईँ विशाल हृदय बनाउनुहुन्छ भने माफ पनि गर्न सक्नुहुन्छ अब कानुनी कारवाहीमा जाने हो भने त एभिडेन्ससहित जानु पऱ्यो त्यो तपाईँको राइट्स हो हर कसैलाई छ अब विनयजीले पनि वास्तवमा भन्ने भने कोही सानो हुँदैन गएर आफै सपना नानुलाई भेटेर वा फोन गरेर यदि गल्ती भएको छ भने मैले गम्भीर गल्ती गरेँ नानु मलाई माफ दिउँ भन्न उहाँले सक्नुहुन्छ क्या त्यति गरेपछि समस्याको समाधान तर भेट्ने वातावरण छैन नि त पुण्यजी सकिन्छ नि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र कोरियाको किम जोङ उनको बिचमा भेटवार्ता हुनसक्छ कुराकानी हुनसक्छ जग्गाभरि टाउको ल्याउनु जग्गाभरि पैसा लानु भन्नेहरू वार्ता गरेर शान्ति सम्झौता गर्न सक्छन् भने राज्य र विद्रोही पक्ष एक ठाउँमा आउन सक्छ भने यो त मानवीय कुरा हो हिजो मिलेकै पक्ष हो त्यस कारणले गर्दाखेरि मैले फेरि पनि तपाईँलाई जोड दिएर भन्न चाहन्छु जस्तो अहिले सपना नानुको चरित्र हत्या हुने गरी फोटो के हो यसरी फोटो बिगी गरिएको छ एकजना अब कसैको नामबाट त्यो मान्छे पर्दा बाहिर आउनु पर्यो कसको फोटो निकालेको छ होइन अब पत्रकार मित्र र सपना नानुको फोटोलाई अनुप लिम्बू भाइ र सपना नानुको सम्बन्ध मलाई उहाँले हिजो के बताउनु हुन्थ्यो भने उहाँको हतपत्त फोन उठ्दैन प्राय काममा व्यस्त हुनुहुन्छ के हुन्छ अनुपजीको उहाँले के भन्नुहुन्थ्यो भने म र सपना नानु भनेको एउटा भाइटिका लगाउने पवित्र बन्धनमा बाँधिएको अत्यन्तै पवित्र दाजुबहिनीको सम्बन्धमा छौँ त्यस कारणले गर्दाखेरि उहाँको जसले यो षड्यन्त्र गर्यो त्यसले हामीलाई सिद्धाउन खोजेको छ तर म प्रतिकार गर्छु भनेर उहाँले भन्नुहुन्थ्यो कानुनी कारवाहीमा जान्छु भन्नुहुन्थ्यो कुरा यहाँसम्म पुगे होइन पुनेजी यदि यो कुरालाई अगाडि धेरै आइरहेको थियो त्यतिखेर उहाँ विनयजङ बसेर बाहिर निस्किसकेपछि यसलाई उहाँहरू सपना रोका मगर र विनयजङ बसेर सँगै बसेर अथवा चाहिँ
ती मिडियाले जसले मिडियाले अहिले लिड गरिरहेको छ गाइडलाइन दिइरहेको छ ती मिडियाले चाहिँ भेटाएर चाहिँ समस्या सोल्युसन गर्न सकिन्थ्यो नि सकिन्थ्यो त्यो नगर्दाखेरि अहिले फेरि यस्ता कुराहरू आयो होइन अब यहाँ धेरै ढिलो भइसकेको छ धेरै कुरो गोलबाल भइसकेको छ गोलबाल भयो अन्तरे गोलबाल भने जस्तो स्थिति भइसकेको हुनाले समयमै उपचार गर्नुपर्छ समयमै यो समस्याको समाधान झिक्नुपर्छ तपाईँ के भन्नुहुन्छ अन्तमा कसरी समाधान गर्न सकिएला होइन मैले पटक पटक भनेको छु समस्याको समाधान हुन्छ उहाँहरू दुईजना टेबल टक गर्नु पऱ्यो छोरी पनि आउनु पऱ्यो बाउ पनि आउनु पऱ्यो बस्नु पऱ्यो जेल निएल होइन अब अड्डा अदालत हुनुभन्दा पनि कस्ता कस्ता कुराहरू वार्तामा आइन्छ भने ठिक छ एकचोटिको लागि माफ दिनु सक्छौ भने देऊ भन्ने हाम्रो काम हो हामी जस्तो मिडिया कर्मीहरूलाई तपाईँले कसरी सजेसन दिनुहुन्छ एकदमै मिडिया कर्मीहरूको ठुलो हात हुन्छ उहाँहरू भनेको चौथो अङ्क हो तर उहाँहरू उचाल्ने पचार्ने थेचार्ने काम गर्नुभन्दा पनि सबैजनाले बसेर जिम्मेवारी भएर ल तपाईँ पनि चाहिन्छ हामीलाई तपाईँ पनि चाहिन्छ भनेर उहाँहरूले उहाँहरूलाई समेटेर ल्याएर वार्तामा ल्याउनु भयो भने यो कुनै पनि ऊ नै छैन क्या टाढा छैन यो कुरो नजिक छ तर उहाँहरूले ढिलो गर्नुभयो भने उसले पनि बाण हाने गऱ्यो भने यो धेरै लामो जान्छ जति तन्कायो त्यति तन्किन्छ कि भोलि दुईजना नै विस्फोट हुन्छ तर यसलाई फाइदा कसलाई हुन्छ फाइदा त विपक्षलाई हुन्छ जसलाई जसले यो गराइरहेछ त्यो हाँस्छ नि जग हाँस्छ हाँस्दैन दुइटै विस्फोट हुन्छ अर्को बिचको व्यक्ति सम्बन्धित व्यक्ति सपना रोका मगर र विनायजङ बस्नेतलाई हानि हुन्छ त्यसपछि त्यस बाहेकका अरूलाई चाहिँ अरूलाई फाइदा हुन्छ अरूले फाइदा लुट्नु खोजिरहेछ नि त्यो लुटाउनुलाई पनि कसैले गरेको हुनसक्छ है तर म यो भन्दिनँ कसले गराएको छ यो चाहिँ म नाम तोक्न सक्दिनँ देखेको छैन जसले गराएको छ त्यसलाई फाइदा हुन्छ नि तर यो फाइदा कसैले थर्ड पार्टीले ढिम्किन पनि नपाओस् खेल्न नपाओस् उहाँहरूले गरेको काम अहिलेदेखि हो र सात वर्षदेखि विगत गरेको काम हो यो होइन र सात वर्षदेखि कसले गरेछ यो विश्वमा चर्चामा आएको किन त कसैले नगरे काम गरे हो नि त र छोरीले पनि त्यो भूमिका त्यो जुन सपना नानुले जुन सफलता प्राप्त गर्नुभयो जसरी नाम कमाउनु भयो अहिले फेरि अर्को कुरा के छ भने यहाँ गाडको राखर भुँडी फराफर त्यतिमा मात्रै सीमित छैन विदेश देशबाट आएको पैसा दुरुपयोग भएको भन्ने कुरा पनि अहिले आइरहेको छ यस्ता कुरा ल्याएर एकै अर्कालाई छोरा धस्ने सक समाप्त पार्ने यो काम नगरौँ म यही भन्न चाहन्छु हस् त हस् र धन्यवाद अन्तिममा म के भन्छु भने यति दाइले गलतै गर्नुभएको छ भने होइन तपाईँ आउनु पऱ्यो के छोरीलाई बोलाउनु पऱ्यो मैले गल्ती गरेँ मलाई म त्यसको लागि प्रयासित म गर्छु मलाई तिमी जे सजाय तपाईँले भेट्नु भएको छ सपना रोगमा भेट्न पाउनुभयो छैन छैन अनि उहाँ चाहिँ पब्लिक जोनमा हुनुहुन्न कि होइन हामीले पत्रकारहरूले पनि खोज्दैछौँ उहाँलाई के हो त सपना रोका मगरजी तपाईँहरूको यो कुरा के हो स्पष्ट भनिदिनुहोस् पब्लिक जोनमै हुनुहुन्न भनेपछि विनयजङ बसेले भेटेर कसरी चाहिँ फेस टु फेस भएर यो समस्या सामना गर्न सक्छ उहाँलाई कसले भेट्न दिएन भन्ने कुराहरू आयो होइन यसमा त पहल विनयजीले गर्न सक्नुहुन्छ विनय दाईले चाह्यो भने पहल गर्नुभयो भने भेट्न सक्नुहुन्छ किनभने उहाँहरूको त्यो आन्तरिक कुरा हो उहाँहरूले मिलाउन सक्नुहुन्छ कि तर विनय दाईले बोलायो भने ऊ नआउने उसले बोलाउँदा ऊ नआउने कुरो हुँदैन उहाँहरू मिल्नु चाह्यो भने मिल्छ के तर यो के भयो भने साँडेको जुदाई बाछाको मिचाइ भयो होइन यो नहोस् र विनय दाईले गलतै गर्नुभएको छ भने होइन सजाय पाउनुपर्छ भन्ने मेरो माग पनि हो तर कस्ता कस्ता कुराहरूलाई मान्छेले मिलाउनु सक्छ भने यो कुरालाई पनि मिलाउन सकिन्छ होइन अब होइन म अब कानुनी रूपमा जान्छु म लड्ने हो म पावर लाउने हो भने दुइटै ध्वस्त हुन्छ किन हुन्छ भने जगै पल्टेपछि जगै उकिसकेपछि त ऊ पनि ध्वस्त हुनसक्छ तर म चाहिँ के भन्छु भने छोरी पनि हुनुपर्छ बाउ पनि हुनुपर्छ बरु छुटिएर काम गर्दा राम्रो एकअर्कामा नबोल्दा राम्रो होइन र एकअर्कालाई दोष नलाउँदा राम्रो तर दुईजना नै हामी खडा भएको देख्न चाहन्छौँ बसेर टेबल टक गरेर दुईजना बाउ छोरी बस्ने हो होइन हामी पनि छौँ हामीलाई पनि बोलाउनुहोस् के कुरो मिल्दैन त्यो मिलाउनेतिर गयो भने यो कुनै ठुलो इस्यु होइन यो हो ठिक छ उहाँको अङ्ग भङ्ग भयो उहाँमाथि चाहिँ अब शोषण भयो भन्नुहुन्छ त्यो शोषण भयो हामीले नदेखेको कुरा होइन उहाँहरूले अब रेको कुरामा पनि कुद्नु हुँदैन फेरि भोलि किनभने दाइमाथि पनि शोषण भयो नि त भोलि यो कुरा चाहिँ प्रुफ भएन भने त दुइटैको चरित्र हत्या भएन उसको पनि बिजत भयो उसको पनि बिजत भयो दुइटैको आई विटनेस चाहिन्छ एकदम आई विटनेस प्रत्यक्ष देखेको को भनेर एभिडेन्स चाहिन्छ एकदम चाहिन्छ अदालतमा जाँदाखेरि त भोलि कुटेको कुट्दै गरेको कि भिडियो बनाएको हुनु पऱ्यो होइन अथवा चाहिँ सपना रोका मरेर जसरी शारीरिक शोषण गरेको कुराहरू आएको छ त्यसको पनि त प्रुफ त हुनु पऱ्यो नि होइन प्रुफ खोज्छ अदालतले बिना प्रुफमा त कसले के गर्ने यदि प्रुफ प्रमाणित नहुने स्थिति हो भने आन्तरिक रूपमा मिलाएर चाहिँ एउटा शानदार जीवन बाँच्न सक्ने सम्भावना थियो एकदमै एकदमै किनभने अहिले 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 जसरी
सपना रोका मर्गको बुवा आमा जसरी अनुहार देखाएर एक्सपोज भएको छ नि, के लाग्छ तपाईँलाई समाजमा अलिकति त असर त पर्यो होला? असर चाहिँ पर्यो हस्। अन्तमा अन्तिममा म के भन्छु भने, अब दुईजना मिल्नुहोस्, दुईजना वार्तामा आउनुहोस्, म यही भन्न चाहन्छु। र जसले मिडिया कर्मी छ उसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अब मिडिया कर्मी साथीहरूलाई चाहिँ म के भन्छु भने, मिलाउने वातावरण बनाइदिनुहोस्। यति मिल्नुहुन्न उहाँहरू, अब जेएलडिएल अदालतै अदालतले धाउँछु भन्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। तर म भन्छु, यति कुकर्मै भएको हो भने दाइले त्यो सजायको भागीदार हो दाई, होइन दाइले सजाय पाउनुपर्छ भनेर मेरो माग हो। तर यदि भएको छैन भने, त्यो दाइप्रति फेरि दुर्व्यवहार भएको हो भने, फेरि त्यो सजाय कसले पाउने त? त्यो कुरामा पनि आउँछ। त्यसले गर्दा हामी त दुवै मिल्नु भन्छौँ, दुवै मिल्नुहोस्। सबैलाई एकदमै धन्यवाद। र पुण्यजी, अन्तमा जसरी सपना रोका मगरको बुवा आमा त्यसरी एक्सपोज भएको छ, अनुहार देखाएर आएको छ, जुन चाहिँ नराम्रो कुराहरू ल्याएर एक्सपोज भएको छ, उहाँहरूलाई सोसाइटीमा अलिकति असर पर्छ कि पर्दैन होला? पर्न सक्छ, अब जे भयो त्यो घटना नदोहोरियोस्। हस् त, यहाँ दुबईलाई समय दिनुभएकोमा यहाँ दुबईलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।